माधव कुमार नेपालले नयाँ पार्टी खोल्न हतार गरे, अध्यक्ष ओलीलाई साथ दिन्छौ अष्टलक्ष्मी साख्य। केपी शर्मा ओलीसँग निर्णायक वार्ता गर्न भीम रावल, योगेश कुमार भट्टराई लगायतका नेताहरू बालकोटमा। दोस्रो धारका नेताहरूसँग केपी शर्मा ओलीको छलफल, वार्ता सकारात्मक भएपछि प्रदीप कुमार ग्यावालीको इन्ट्री। केपी शर्मा ओलीले मलाई प्रधानमन्त्री बनाइदिन्छु भनेर आश्वासन देखाए, त्यसपछि चुनाव हराइदिए वामदेव गौतम। माधव कुमार नेपाललाई 20% पुर्याउन नदिन बालकोटमा केपी शर्मा ओलीको कसरत। माधव कुमार नेपालसँग मिल्ने च्याप्टर क्लोज भयो, साथीहरू फर्किनुहुन्छ नेता पृथ्वी सुबा गुरुङ। केपी शर्मा ओली र एमाले सभामुख विरुद्ध धम्कीपूर्ण अभिव्यक्ति दिएको भन्दै सत्तापक्षीय गठबन्धनको आपत्ति। मेरो पार्टीमा आउने भए आउनुहोस्, केपी शर्मा ओली सुध्रिनेवाला छैनन् माधव कुमार नेपाल। र माधव कुमार नेपाललाई छाड्ने नेताहरूलाई एमालेमै राख्ने भएपछि तत्कालै स्थायी कमिटीको बैठक बस्दै, अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अन्तत माधव कुमार नेपाललाई आज इतिहासकै ठुलो झड्का लागेको छ। यसैबीच माधव कुमार नेपालको पार्टीमा नलागेका नेताहरूलाई एमालेमै राख्न 10 बुँदे कार्यान्वयन गरिने र स्थायी कमिटीको बैठक आजै बस्ने निर्णय भएको छ। नेकपा एमाले पार्टी विभाजन हुँदा माधव कुमार नेपालको पार्टी नेकपा एकीकृत समाजवादीमा नगएका नेताहरूको माग सम्बोधन गर्न 10 बुँदे सहमति कार्यान्वयनको टाइमलाइन सहित मोडालिटी बनाउने बताएको छ। अध्यक्ष केपी शर्मा ओलीले पक्षले 10 बुझे सहमति अक्षरांश पालना गरेमा आफूहरू एमालेमै बस्ने मनस्थिति बनाएर आज ओली निवास बालकोट पुगेका एक नेताले जानकारी दिएका छन्। बालकोट पुग्नेमा विभाजनमा संलग्न नरहेका नेता तर कुनै पनि पक्षमा खुल्न नसकेका दोस्रो तहका स्थायी कमिटीका सदस्य रहेका छन्, जसमा भीम रावल, घनश्याम भूषाल, गोकर्ण विष्ट, सुरेन्द्र पाण्डे लगायतका शीर्ष नेताहरू परेका छन्। यसैबीच आइतबार दुवै पक्षका नेताहरूको छलफलमा 10 बुझे सहमति कार्यान्वयनको जिम्मा शङ्कर पोखरेलले लिएका थिए। शङ्कर पोखरेल, सुभाष चन्द्र नेमाङ, विष्णु पौडेल लगायतको पहलमा अध्यक्ष केपी शर्मा ओलीसँग एकता पक्षधार नेताहरूको वार्ता भएको बताइएको छ भने आजको छलफलमा विघटित कार्यदलका नेताहरूसहित महासचिव ईश्वर पोखरेल पनि सहभागी रहेका थिए। माधव कुमार नेपालले दल दर्ताका लागि निवेदन दिइसकेको र मङ्गलबारसम्म शनाखत गर्ने बेला सङ्घीय सांसद र केन्द्रीय कमिटीमा रहेका नेताहरूले आफ्नो किता प्रष्ट पार्नुपर्ने भएकाले आजको बालकोटको छलफललाई निर्णायक मानिएको छ भने माधव कुमार नेपाललाई का लाग्दै नेपालको पार्टीमा नलागेकाहरूलाई एमालेमै राख्ने र 10 बुझे सहमति कार्यान्वयन गरिने भएको छ भने आजै सोहीको लागि स्थायी कमिटीको बैठक समेत बस्ने भएपछि माधव कुमार नेपालको इतिहासमा ठुलो झड्का लागेको छ। दर्शकबिन, यसैबीच यता माधव कुमार नेपाल निकट मानिने नेता अष्टलक्ष्मी साखेले बालकोटमा ओलीलाई नेपालले नयाँ पार्टी खोल्न हतार गरे तपाईँलाई साथ दिन्छौ भन्दै यस्तो अभिव्यक्ति दिएकी छिन्। नेकपा एमालेमा यसअघि माधव कुमार नेपालको साथमा रहेका नेताहरू अहिले उनको साथमा छैनन् भने नेपालले निर्वाचन आयोगमा एमालेबाट छुटिएर नयाँ दल नेकपा एकीकृत समाजवादी गठन गर्न निवेदन दिएसँगै यी नेताहरूले उनको साथ छोडेका हुन्। उनको साथ छोडेका एमालेका स्थायी कमिटी सदस्यहरूले आज बालकोट पुगेर एमाले अध्यक्ष केपी शर्मा ओलीसँग छलफल गरिरहेका छन् भने छलफलमा नेकपा एमालेका स्थायी कमिटी सदस्यहरू, घनश्याम भूषाल लगायतका नेताहरू सहभागी रहेका छन्। यसअघि उनीहरू सहित 57 जनाले काठमाडौँमा एउटा भेला गरेका थिए। बेलामा उनीहरूले अध्यक्ष ओलीले यसअघि विवाद समाधान गर्न भनेको कार्यदलका नेताहरूले दिएको सुझावका 10 बुँदा अक्षरांश पालना गर्नुपर्ने माग राखेका थिए। त्यस्तै एमाले एकताका लागि उनीहरूले नेपालले नयाँ दल दर्ताको प्रक्रिया रोक्नुपर्ने पनि माग गरेका थिए भने आज बिहान ओली निवास बालकोट पुगेका यी नेताहरूले चाहिँ आफूहरू मूल एमालेमा नै फर्किन चाहेको बताएका छन्। केही दिन अघि मात्र बागमती प्रदेशको मुख्यमन्त्रीको पदमा नियुक्त भएकी अष्टलक्ष्मी साखेले पनि आजको भेटमा ओलीलाई एमालेको मूल नेतृत्व ओली भएको र आफूले एमाले छाड्न नचाहेको बताएकी छिन्। यसैबीच तपाईँले चाहेको खण्डमा नेकपा एमाले एक हुन सक्छ। माधव कुमार नेपालले अहिले छिटो दल दर्ता अभियान सुरु गर्नुभएको छ तर एमालेको मूल नेतृत्वलाई तपाईँ भएकाले अब पनि एमाले
बारे एक ढिक्का बनाउन तपाईँको भूमिका सबैभन्दा बढी हुन्छ उनले बताएकी छ। दर्शकबिन, यस अघि एमाले वरिष्ठ नेता माधव कुमार नेपाल पक्षमा रहेर पनि नयाँ पार्टी निर्माणमा संलग्न नरहेका नेताहरू निर्णायक छलफलका लागि बालकोट पुगेर अहिले वार्ता जारी रहेको एमाले नेता सुभाष चन्द्र नेवाङले जानकारी दिएका छन्। नेताहरू दश बुधे कार्यान्वयनको विषयमा छलफल गर्न बालकोट पुगेको नेवाङको भनाइ रहेको छ भने ती नेताहरूसँग सहमति भएको खण्डमा आज एमालेको स्थायी कमिटी बैठक बोलाउने तयारी गरिएको छ। माधव कुमार नेपालले एमाले विभाजन गरेर नयाँ दल दर्ताका लागि निवेदन दिएपछि सो समूहबाट अलग भएका उनीहरूले यसबीचमा एकता पक्षधार केन्द्रीय सदस्य र सांसदहरूको भेला राखेर दश बुधे सहमति अक्षरांश कार्यान्वयन गर्न अध्यक्ष ओलीलाई अल्टिमेटम दिएका थिए। उनीहरूले दश बुधे माग कार्यान्वयन गर्न माग गर्नेछन् भने आज बेलुकी सम्म प्रक्रिया नथाले विद्रोह गर्ने उनीहरूले चेतावनी दिएका छन्। दश बुधे कार्यान्वयन हुँदा नेकपा एकतासँगै एमालेमा मिसिएका कमिटी र नेताहरू सहितको बैठक बस्ने बताइएको छ भने यो समूहमा स्थायी कमिटी बैठक केन्द्रीय कमिटी र सांसद गरी 75 जना छन्। उनीहरूले यसअघि आफूपक्षीय भेला गरेर दश बुधे सहमति कार्यान्वयनलाई बटम लाइन समेत बनाइसकेका छन्। दर्शकबिन, अन्तत मध्यवर्गीय धारका नेताहरूसँग केपी शर्मा ओलीले छलफल गर्दै वार्ता सकारात्मक भएपछि यति बेला प्रदीप कुमार ग्यावालीको समेत इन्ट्री भएको छ। दर्शकबिन, तर यता भने माधव कुमार नेपालले तेस्रो धारका नेताहरूलाई भने आउने भए आउनुहोस्, ओली सुध्रिनेवाला छैनन् भन्दै चेतावनी दिएका छन्। एमाले विभाजित भएपछि तेस्रो धारका नेताहरू अलमलमा परेका छन् भने नेकपा एकीकृत समाजवादी पार्टी दर्ताका लागि निवेदन दिएका नेता माधव कुमार नेपाललाई साथ नदिएका भीमरावल, घमश्याम भूषाल, गोकर्ण विष्ट, सुरेन्द्र पाण्डे लगायतका नेताहरू अलमलमा देखिएका हुन्। उनीहरू न केपी शर्मा ओलीसँग नै खुलेर लाग्न सकेका छन् न त नेपालतिरै नै लाग्न सकेको अवस्था रहेको छ। नेपालले अलग पार्टी दर्ता गराउन जाँदा विगतमा नेपालसँगै रहेका नेताहरू भीम रावल, घनश्याम भूषाल, गोकर्ण विष्ट, भीम आचार्य, योगेश कुमार भट्टराईका लगायतका नेताहरू सहभागी भएका छैनन् भने एमाले एकता भन्दै आएका ती नेताहरू अन्यलमै रहेका छन्। कतिपय माधव कुमार नेपालसँग मिल्नुपर्ने पक्षमा छन् भने केही ओलीसँगै मिल्नुपर्ने मतमा देखिएका छन्। योगेश कुमार भट्टराई, ठाकुर गैरे लगायतका नेताहरू ओलीसँगै मिल्नुपर्ने पक्षमा छन् भने भीम रावल, घनश्याम भूषाल लगायतका नेताहरू ओलीसँग लुरुक्क परेर जान नहुने तर्क राख्दै आएका छन्। तेस्रो धारका नेताहरूले आज बिहान एमाले अध्यक्ष केपी शर्मा ओलीसँग निर्णायक वार्ता गर्न बालकोट पुगेका छन्। उनीहरूले दश बुधे कार्यान्वयनका लागि मङ्गलबारसम्मको समय दिएका छन्। 14 सांसद एमाले गरेको कारवाही फिर्ता लिन पनि उनीहरूले माग गरेका छन्। त्यस्तै नयाँ पार्टी गठनको प्रक्रियाबाट पछि हट्न माधव कुमार नेपालसँग उनीहरूको माग रहेको छ। अलमलमा परेका तेस्रो धारका नेताहरूसँग माधव कुमार नेपालले सोमबार बिहान फोन वार्ता गरेका छन्। सो क्रममा माधव कुमार नेपालले न अलमल लिन र समाजवादीमा आउन समेत निम्तो दिएको स्रोतको भनाइरहेको छ। फोन वार्तामा कतिपयले समाजवादीमै लाग्ने वचन दिएका थिए भने केहीले वारपार भएपछि मात्रै किता क्लियर गर्ने बताएका थिए। उनीहरूसँग नेता नेपालले फोनमा भने अब समय पनि छैन, आउने हो भने आउनुहोस्, ढिला नगर्नुहोस्, ओली सुध्रिनेवाला छैनन् भन्दै उनले चेतावनी दिएको बताइएको छ। दर्शकबिन, यसैबीच यता प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसदहरूले सभामुख लक्षित गरी धम्कीपूर्ण अभिव्यक्ति दिएको भन्दै सत्तापक्ष गठबन्धनले आपत्ति जनाएको छ। नेपाली काङ्ग्रेस, नेकपा, माओवादी केन्द्र, जनता समाजवादी पार्टी, राष्ट्रिय जनमोर्चाले संयुक्त प्रेस विज्ञप्ति जारी गर्दै सभामुख विरुद्धको धम्कीपूर्ण अभिव्यक्तिप्रति गम्भीर ध्यान आकर्षण भएको जानकारी दिएको छ। भदौ 3 र 4 गते सभामुखको कार्यकक्ष सिंहदरबारमा एमालेका सांसद पार्टीले कारवाही गरेका सांसदहरूलाई पदमुख गर्न भन्दै धर्ना दिएका दिन गएका थिए। सो क्रममा सांसदहरूले सांसदीय मर्यादा विपरीत बल प्रयोग गर्ने जस्ता धम्कीपूर्ण अभिव्यक्ति र विपक्षी दलका नेताहरूले सार्वजनिक मिडियामा सभामुख विरुद्ध भएको दिएको अभिव्यक्तिप्रति गम्भीर ध्यान आकर्षण भएको विज्ञप्तिमा जनाइएको छ। उनीहरूले संवैधानिक मर्यादाको अवलम्बन गर्न पनि आग्रह गरेका छन् भने काङ्ग्रेस सांसदीय दलकी सचेतक पुष्पा भूषाल, माओवादी केन्द्रका प्रमुख सचेतक देव प्रसाद गुरुङ, जसपा नेपालका प्रतिनिधि प्रदीप यादव, जनमोर्चाका सांसदीय दलका नेता दुर्गा पौडेल र सांसद जीवनारायण श्रेष्ठले विज्ञप्ति जारी गरेको बताइएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका उपाध्यक्ष वामदेव गौतमले आफूलाई अध्यक्ष केपी शर्मा ओलीले धोका दिएको बताएका छन्। आफूलाई प्रधानमन्त्री बनाउने भनेर आम निर्वाचनमा बर्दियाबाट चुनाव हराएको उनले आरोप लगाएका हुन्। मलाई प्रधानमन्त्री बनाउँछु भन्नुभयो, हो मैले बनाउनुहोस् भनेको थिइनँ गौतमले भने मलाई चुनाव हराउने केपी ओली नै हुनुहुन्छ, आफूले कहिले यस्तो नबनाउनुहोस् नभनेको बताएका छन् भने नवौँ महाधिवेशनमा आफू
आफूले नभई अरूले राजनीतिक लेनदेनको सहमति गरेको उनले बताएका छन्। केपी शर्मा ओलीले मलाई प्रधानमन्त्री बनाउँछु भन्नुभयो, तर मलाई थाहा थियो उहाँले धोका दिनुहुन्छ। वामदेव गौतमले भने आफूले ओलीलाई अध्यक्षका लागि समर्थन पनि गरेको बताएका छन्। ओलीले एकपछि अर्को गल्ती गर्दै जाँदा अहिलेको अवस्था आएको उनले बताएका छन् भने उनले ओलीले पार्टी विभाजनको अवस्थामा ल्याएको समेत उनले आरोप